Hello everyone, म चाहिँ निरञ्जन है। सो मेरो प्रेजेन्टेसन चाहिँ सबै स्लाइड देखिसक्नु भएको छ मेरो, कसरी रिप्लाई गरिदिनु होला? आइरहेको छ निरञ्जन। ओके, सो मेरो प्रेजेन्टेसन चाहिँ बेसिकली कसरी स्टार्ट गर्ने क्लाउड कम्प्युटिङ है, के हो क्लाउड कम्प्युटिङ भनेको अनि कसरी स्टार्ट गर्ने त्यतातिर चाहिँ म बढी फोकस्ड हुन्छु। अनि हाम्रो यो जेनेसले चाहिँ अहिले क्लाउड कम्प्युटिङको लागि जुन प्रोग्राम रन गरिरहेछ त्यो प्रोग्रामको बारेमा पनि म अलिकति डिटेलमा भन्छु, सो द्याट यु क्यान लर्न फ्रम आजबाट है। ओके, सो म चाहिँ निरञ्जन उदास, म चाहिँ जेनेस सफ्टवेयर सोल्युसनमा लास्ट 6 इयर्सदेखि इन्भल्भ छु। अनि अहिले चाहिँ करेन्टली आई एम द एजुकेट प्रोग्राम लिड फर दिस कम्पनी। So you can find me anywhere in these social media है। सो एक्सपिरियन्सको कुरा गर्नुपर्दा अहिले चाहिँ म करेन्टली AWS एजुकेटको क्लाउड एम्बेसेडर हो। नेपालमा अहिलेसम्म चाहिँ ओन्ली क्लाउड एम्बेसेडर छु। सो यो भनेको चाहिँ के भन्दा एजुकेटरहरू जो AWS एजुकेट जुनको डिटेल म अलिकति पछाडि भन्छु, त्यसमा चाहिँ एजुकेटरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ क्लाउड एम्बेसेडरको लागि अप्लाई गर्नु सक्नुहुन्थ्यो। मैले गरेँ र म चाहिँ सेलेक्ट भएको छु है। त्यसमा चाहिँ अब डिफ्रेन्ट प्रोग्राम्सहरू जुन AWS एजुकेटले वर्ल्ड वाइड गरिरहेछ त्यो चाहिँ नेपालमा पनि लिएर आउने त्यो कुराहरू हुन्छ। सो एज टाइम पासेस म यो कुराहरू अपडेट गराउँदै गर्छु हजुरहरूलाई। आम अल्सो AWS सर्टिफाइड डेभलपर एसोसिएट अनि गण्डकी कलेज अफ इन्जिनियरिङ साइन्समा करेन्टली पार्ट टाइम लेक्चरर पनि छु, जुन पोखरामा छ कलेज। एन्ड आई हेभ डन इन्जिनियरिङ इन सफ्टवेयर इन्जिनियरिङ है। ओके, सो क्लाउड कम्प्युटिङको बारेमा इन्ट्रोडक्सन दिनुपर्दा, सो धेरैलाई मेबी यहाँ थाहा छ होला, सो यदि थाहा छ भने पनि बोर नमानिदिनु होला। सो क्लाउड कम्प्युटिङको बारेमा इन्ट्रोड्युस गर्नु पर्दाखेरि चाहिँ मेनली एकदम बेसिकली क्लाउड कम्प्युटिङ भनेको के हो भन्दाखेरि डिफ्रेन्ट लोकेसनमा भएको इन्फ्रास्ट्रक्चरहरूलाई हामीले चाहिँ लिजमा लिएर भाडामा लिएर हामीले युज गर्छौँ। बेसिकली त्यही हो एकदम सर्टमा भन्नुपर्दा है। जस्तै स्टोरेजको लागि गुगल ड्राइभ युज गरिरहेछौँ भने गुगलले त्यो फाइल होस्ट गर्ने कुनै एउटा सर्भर राखिरहेको छ, त्यहाँ हामीले चाहिँ सर्टेन डिटेल्स दिएर त्यहाँ एकाउन्ट क्रिएट गरेर हाम्रो फाइलहरू गुगलको सर्भरमा राखिरहेछ। त्यो फ्री अफ कस्ट होला, त्यसमा पे गर्नुपर्ने प्रिमियम मोडलमा छ, पे गरेर पनि अझै धेरै स्टोरेज लिन सकिन्छ होइन। त्यस्तै स्टोरेजको मात्र नभएर वेब होस्टिङको कुराहरू आउँछ। वेब होस्टिङ गर्दा के हुन्छ, हामीलाई एउटा वेब सर्भर चाहिन्छ, सर्भरहरू चाहिँ कतै चलिरहेछ इन्टरनेटमा। सो इन्टरनेट थ्रु चाहिँ हामीले हाम्रो फाइलहरू राख्छौँ त्यसमा, जुन चाहिँ वर्ल्ड वाइड एक्सेस हुन्छ। जस्तो तपाईँको HTML फाइलहरू सबैले एक्सेस गर्छन् अनि त्यसपछि साइटहरू सबैको कम्प्युटरमा इन्टरनेट थ्रु खुल्छ। सो बेसिकली हामीले के गरिरहेछौँ भन्दा त्यो वेब सर्भर त्यो कम्प्युटिङ इन्फ्रास्ट्रक्चरलाई चाहिँ हामीले लिजमा लिइरहेछौँ, भाडामा लिइरहेछौँ, सर्टेन पैसा तिर्छौँ, मन्थली तिर्छौँ, इयरली तिर्छौँ होइन। निरञ्जन माइकको कम्प्लेन आयो, सरी अलिकति आइदर नजिक बसेर बोल अथवा थोरै ठुलो भोल्युममा बोल भन्ने कम्प्लेन आयो। ओके, अहिले चाहिँ सायद बेटर सुनेछ होला है। ओके, सो त्यो पनि हो। अनि त्यति होपफुली त्यति चाहिँ बुझ्नुभयो होला है। सो क्लाउड कम्प्युटिङमा चाहिँ हामीले अरूको कम्प्युटर लिजमा लिन्छौँ भन्ने कुरा भयो मोस्टली है। सो यसलाई चाहिँ बुझ्नको लागि अझै सजिलो बुझ्नको लागि चाहिँ हामीले पावर ग्रिड एनालोजी चाहिँ एकछिन म बुझाउँछु थोरै। जस्तै बत्तीको कुरा गर्नुहुन्छ भने बत्ती चाहिँ हाम्रो सबैको घर घरमा आएको छ अहिले। तर बत्ती चाहिँ कतै जेनेरेट भएको छ, जस्तै हाइड्रो पावर इलेक्ट्रिसिटी छ हाम्रो, कतै ड्याम बनाएर टर्बाइनहरू घुमेर इलेक्ट्रिसिटी जेनेरेट भइरहेछ। सो त्यसमा ट्रान्समिसन लाइनहरू इन्भल्भ छ, त्यहाँ काम गर्ने मान्छेहरू इन्भल्भ छ। तर हामीलाई त्यो सबै कुरा केही पनि मतलब छैन। हामीलाई के मात्र मतलब छ भन्दा हामीलाई चाहिएको बेलामा स्विच अन गर्दाखेरि बत्ती बल्न पर्यो, नचाहिएपछि स्विच अफ गरेपछि बत्ती निभ्नु पर्यो है। अनि हामीले जति बत्ती युज गर्छौँ त्यतिको चाहिँ हामीले पैसा तिर्छौँ। युटिलिटी सर्भिसको रूपमा चाहिँ हामीले इलेक्ट्रिसिटी युज गरिरहेछौँ। सिमिलरली क्लाउड कम्प्युटिङ पनि त्यस्तै हो। कतै सर्भरहरू रन भइरहेछ, कम्प्युटरहरू चलिरहेछ, हामीले चाहिँ के मात्र गर्छौँ भन्दा हामीलाई चाहिएको बेला त्यो कम्प्युटरको सर्टेन पार्ट एक्सेस गर्छौँ। हामीलाई पुरै बत्ती नै सबै होल जति जेनेरेट हुन्छ त्यो सबै बत्ती पनि चाहिएको छैन, सर्टेन पोर्सन चाहिएको छ, सर्टेन पर्सेन्टेज चाहिएको छ, त्यही पोर्सन युज गर्छौँ हामीले। अनि हामीले जति युज गर्छौँ त्यतिको मात्रै बिल तिर्छौँ है। उनीहरूको सबै होल सर्भरकै पैसा चाहिँ हामीले तिरिराख्नु परेन। सो त्यो त्यसरी सोच्नुभयो भने चाहिँ बुझ्नलाई अलिकति इजी हुन्छ है। सो अब आफ्नै सर्भर राख्नु पर्दाखेरि, आफ्नै पावर इलेक्ट्रिसिटी जेनेरेट गर्ने पावर हाउस बनाउनु पर्दाखेरि कति धेरै प्रब्लमहरू हुन्छ है। सो यसमा युजरहरू बढ्यो भने आफ्नो साइट भिजिट गर्दा तपाईँले कति धेरैले एक्सपिरियन्स गरिराख्नु भएको छ होला, रिजल्टहरू आउँदाखेरि चाहिँ
साइटहरू डाउन हुन्छ। जस्तै एन्ड गेम रिलिज हुँदाखेरि हैन, एभेन्जर्सको एन्ड गेम रिलिज हुँदाखेरि अनलाइन टिकट किन्न काठमाडौँमा चाहिँ धौधौने थियो, कतै पनि साइट नै खुलिरहेको थिएन, लाइन बस्न जानु परेको थियो। सो त्यस्तो केसेसहरू चाहिँ हुँदाखेरि अब युजर्सहरू बढ्दाखेरि के हुन्छ भन्दा तपाईँको ऱ्याम पुग्दैन, प्रोसेसिङ पावर धेरै चाहिने हुनसक्छ। त्यसको लागि तपाईँले आफ्नो सर्भरहरू अपडेट गर्नुपर्छ। अब सर्भरहरू अपडेट गर्नलाई फेरि अहिले भर्खर हुँदैन, त्यसको लागि डिभाइसहरू चाहियो, डिभाइसहरू मगाउनु पर्यो, मगाएको डिभाइसहरूलाई ऱ्याकिङ स्ट्याकिङ गर्नु पर्यो, नेटवर्किङ गर्नु पर्यो होइन, सेक्युरिटी मेन्टेन गर्नु पर्यो, हार्डवेयर लेभलबाटै सेक्युरिटी मेन्टेन गर्नु पर्यो, सफ्टवेयर लेभलबाट सेक्युरिटी मेन्टेन गर्नु पर्यो। त्यसको लागि तपाईँको एकदम धेरै कस्ट लाग्छ। तर हामीले यदि क्लाउड कम्प्युटिङ युज गर्ने हो भने चाहिँ अब के हुने भयो भन्दाखेरि हामीलाई यदि कुनै कम्प्युटर कुनै सर्भर चाहियो भने हामीले जहिले पैसा दिन्छौँ, अनि त्यो पैसा दिइसकेपछि विदिन फ्यु क्लिक्स हामीले चाहिँ त्यो सर्भर पाउँछौँ भर्चुअली नै, एकदम अनलाइन कम्प्युटरबाट, विदाउट ह्याभिङ टु गो टु बाई दिस हार्डवेयर हुन्छ नि, हार्ड ड्राइभहरू ऱ्यामहरू लिएर आएर अनि फेरि यहाँ कम्प्युटर सेटअप गरेर त्यसो गरेर राख्नु परेन। सो एकदम सर्ट टाइममा हामीले चाहिँ सिस्टम रेडी गर्न सक्छौँ। अब यो गर्दाखेरि के फाइदाहरू हुन्छ भन्दा तपाईँले चाहिँ एउटा कुनै नयाँ एप बनाउनु भयो, वेब एप बनाउनु भयो, सपोज पाइथन अर पिएचपी जावाहरू के युज गरेर एप बनाउनु भयो, त्यो एपलाई तपाईँले इन्टरनेटमा राखेर ग्लोबल्ली एभाइलेबल गर्न चाहनुहुन्छ भने तपाईँले एकैछिनमा गर्न सक्नुहुन्छ कि त्यो काम चाहिँ, तपाईँलाई सर्भर मेन्टेन गर्ने नलेज छ भने, क्लाउड कम्प्युटिङको नलेज छ भने। सो त्यसलाई अपलोड गरिदिनुहुन्छ, त्यो अपलोड गरिसकेपछि कुनै एउटा डोमेन कुनै आइपीबाट चाहिँ अरूले त्यो फाइलहरू एक्सेस गर्न सक्छ, तपाईँको साइट हेर्न सक्ने भयो। तपाईँलाई अब त्यो साइट ठिक लागेन, चलेन भने जस्तो लाग्यो भने त्यो सर्भर जुन लिनुभएको थियो तपाईँले फाइल होस्ट गर्नको लागि, त्यो बन्द गरिदिनु भयो भने फेरि तपाईँको कस्ट चाहिँ बन्द भयो है। सो यसरी चाहिँ तपाईँको एप्लिकेसन डेभलपमेन्टदेखि लिएर इनोभेसनको कुराहरूदेखि लिएर यो चाहिँ एकदम सजिलो बनाइदिन्छ क्लाउड कम्प्युटिङले गर्दाखेरि। ओके, होपफुली क्लियर छु होला म अहिलेसम्म। नाउ लेट्स टक अबाउट एप्लिकेसन्स अफ क्लाउड कम्प्युटिङ है। क्लाउड कम्प्युटिङ कहाँ छ त भन्ने कुरा अब हामीले एकदम जेनरली कसैलाई सोद्धाखेरि क्लाउड कम्प्युटिङ भनेको के हो भनेर सोद्धाखेरि स्टोरेज भन्ने मात्रै धेरैले सोचिरहन्छ। जस्तै स्टोरेजको कुरा गर्नुपर्दा जस्तै गुगल ड्राइभ, आइक्लाउड भनेकै हो क्लाउड कम्प्युटिङ भन्ने क्वेसनहरू पनि आइरहेको हुन्छ होइन। सो हो, त्यो पनि हो, तर इट्स नट एभ्रिथिङ, इट्स पार्ट अफ द सिस्टम है। एप्लिकेसन्सहरू हेर्नु पर्दाखेरि जस्तै अब अहिले भर्खर हामी अहिले वेबिनार गरिरहेछौँ, गुगल मिट चलाइरहेछौँ, यो पनि क्लाउडमै होस्टेड छ यो एप्लिकेसन। यसमा हुने सबै पनि स्टोरेजको कुरा जे पनि आउँछ सबै क्लाउडमै होस्टेड छ। फेसबुकहरू चलाउनुहुन्छ, इभेन्ट जोइन गर्नु होला फेसबुक थ्रु, सो त्यो पनि क्लाउडमै छ। तपाईँले इमेल्सहरू चलाइराख्नुहुन्छ, त्यो पनि सबै क्लाउड थ्रु नै होस्ट गरिरहेछ। इन्टरनेट थ्रु तपाईँले कुनै अरूको सर्भरलाई युज गरेर आफ्नो कम्प्युटरमा तपाईँले एप्लिकेसनहरू रन गरिराख्नु भएको छ, डेटाहरू हेरिराख्नु भएको छ होइन। जस्तै नेटफ्लिक्सहरू चलाउनुहुन्छ होला, स्पोटिफाईहरू चलाउनुहुन्छ होला, युट्युबमा भिडियो हेर्नुहुन्छ, त्यो सबै कुरा के छ भन्दाखेरि कुनै रिमोट सर्भरमा रन भइरहेको फाइलहरू डेटाहरू हामीले चाहिँ एक्सट्र्याक्ट गरेर अरू इन्टरनेट थ्रु चाहिँ हामीले डाउनलोड गरेर हेरिरहेछौँ। त्यति मात्र होइन, अब क्लाउड कम्प्युटिङको कुरा चाहिँ आइओटी, एआई, एमएलहरूमा पनि आउँछ। जस्तै कुनै पनि आइओटी डिभाइसलाई चाहिँ तपाईँले सिग्नल पठाएर आइओटी डिभाइसले सर्टेन रियाक्सन दिन्छ भने होइन, जस्तै आइओटी डिभाइसले कलेक्ट गरेको डेटा चाहिँ सपोज तपाईँलाई चाहिँ सर्भरमा पठाएर तपाईँले त्यो सर्भरको डेटा एनालाइज गरेर सर्टेन आउटपुटहरू निकाल्नुहुन्छ भने द्याट्स अल्सो युज अफ क्लाउड कम्प्युटिङ है। सो क्लाउड कम्प्युटिङ जताततै छ अहिलेको एरामा। अब त्यो चाहिँ भयो एकदम एब्स्ट्र्याक्ट लेभलमा, बेसिक लेभलमा भयो होइन। सो अहिले जेनेसकै कुरा गर्नुपर्दा हामीसँग एकदम धेरै युजर्सहरू, क्लाइन्ट्सहरू हुनुहुन्छ जसले चाहिँ क्लाउड कम्प्युटिङहरू युज गरिराख्नु भएको छ। सो यो चाहिँ हाम्रो इन्टरनेसनल क्लाइन्टहरू, जस्तै वेबसाइट होस्टिङ गर्नको लागि और डेटा रिकभरी सेन्टरहरूको लागि और ब्याकअप राख्नको लागि जस्तो कुराहरूको लागि पनि, जस्तो सानो कुरादेखि लिएर ठुलो कुराहरूको लागि पनि उहाँले चाहिँ क्लाउड कम्प्युटिङ युज गरिराख्नु भएको छ। तर योभन्दा अझै इन्ट्रेस्टिङ डेटा चाहिँ हामीसँग जस्तै नेपाली क्लाइन्टहरू हुन्छ हामीसँग जसले चाहिँ क्लाउड कम्प्युटिङ युज गरिराख्नु भएको छ। सो भन्न खोजेको चाहिँ के भन्दा यो बाहिर मात्र होइन, यसको एप्लिकेसन, यसको स्कोप चाहिँ नेपालमा पनि धेरै नै छ है। सो नेपाली क्लाइन्टहरू पनि धेरै छ, जस्तै आपका नेपाल, यो चाहिँ अन्नपूर्ण पोस्ट तिरको भयो। इभन नेपाली आर्मीले पनि सर्टेन वेमा क्लाउड कम्प्युटिङ युज गरिरहेछ। ब्याङ्कहरू धेरै छ, टेलिकम्युनिकेसन त होल अब त्यो सिस्टम नै भयो। जस्तै ई सेवा खल्ती, यिनीहरू पनि सबै क्लाउड कम्प्युटिङकै पार्टमा क्लाउड कम्प्युटिङलाई नै लिइरहेछ। जस्तै ठुलोदेखि सानो कम्पनीहरू नेपालभरि नै दे आर युजिङ क्लाउड
computing in some ways, or they are trying to migrate to cloud, है cheaper के अब मेरै कम्पनीको कुनै कोठामा ल्याएर सर्भर मेन्टेन गरेर राख्नु भन्दा it's cheaper to use the infrastructures that's available in the cloud. That's why यो माइग्रेसन पनि अहिले भइरहेछ. ओके, सो अब यो सबै कुरा गरिसकेपछि जबको फ्युचर चाहिँ के छ त क्लाउड कम्प्युटिङमा है. अब जबको कुरा गर्नु पर्दाखेरि के हुन्छ, सबै जेनरल स्टुडेन्टहरूलाई त्यसको स्कोप के छ, पछि गएर जब पाइन्छ कि पाइँदैन भन्ने कुराहरू हुन्छ. सो यसको क्लाउड कम्प्युटिङको जबको कुरा गर्नुपर्दा, सो यु क्यान सी क्लाउड टेक्नोलोजी, मोबाइल इन्टरनेट एन्ड क्लाउड टेक्नोलोजी 34% जुन डेटा देखाइरहेछ. सो यो भनेको चाहिँ यति धेरै जबहरू फ्युचरमा अब बन्दैछ, आउँदैछ है. सो क्लाउड टेक्नोलोजी छ, जस्तै बिग डेटा, जस्तो सेकेन्डमा चाहिँ बिग डेटा छ, प्रोसेसिङ पावर बिग डेटा, इन्टरनेट अफ थिङ्स आइओटी छ, आर्टिफिसियल इन्टेलिजेन्स छ. यो सबै कुराहरू चाहिँ रिलेटेड टु क्लाउड टेक्नोलोजी छ क्या है. सो क्लाउड टेक्नोलोजी डाइरेक्टली मात्र होइन, इन्डाइरेक्टली पनि धेरै कुराहरू त्यस्तो छ जुन फ्युचरमा जबहरू जुन क्रिएट हुन लागेको छ, उनीहरू चाहिँ यो क्याटेगोरीहरूतिर इन्क्लाइन छ जुन चाहिँ क्लाउड टेक्नोलोजीसँग चाहिँ रिलेटेड छ भनौँ है. सो स्कोप राम्रो छ नेसनली अर इन्टरनेसनली. अनि टु एड टु द्याट डेटा, क्लाउड कम्प्युटिङ भनेर चाहिँ सर्च गर्ने, लिङ्क्डइनमा स्किल सर्च गर्ने टर्म्सहरूमा क्लाउड कम्प्युटिङ चाहिँ नम्बर 1 मा लगातार 2 वर्ष आएर बसेछ. भन्नु खोजेको इम्प्लोयरहरूले क्लाउड कम्प्युटिङ जानेको इम्प्लोइजहरू खोजिरहेछ, मान्छेहरू स्किल म्यान पावर खोजिरहेछ. अनि त्यो सर्च चाहिँ क्लाउड कम्प्युटिङको लागि सर्च चाहिँ लिङ्क्डइनमा नम्बर 1 पोजिसनमा लास्ट 2 इयर्सदेखि छ है. सो सबै कुरा राम्रो देखिरहेछ. नेपालमा पनि स्कोप रहेछ, बाहिर पनि स्कोप रहेछ. अनि क्लाउड कम्प्युटिङले यो सबै चिपर बनाइदिन्छ भनेर माइग्रेट गर्न खोजिरहेछ सबै भन्ने. तर प्रब्लम चाहिँ के छ है. सो वाट्स द प्रब्लम? सो फर्स्ट प्रब्लम भनेको जुन स्किल म्यान पावर चाहिँ इन्डस्ट्रीलाई चाहिरहेको छ, त्यो स्किल म्यान पावर इन्डस्ट्रीले चाहिँ पाइरहेको छैन है. जस्तै एउटा एन्डमा चाहिँ इन्डस्ट्री, एउटा एन्डमा चाहिँ स्टुडेन्टहरू इम्प्लोइजले चाहिँ मान्छेहरू हुनुहुन्छ जो चाहिँ जब पाएन भनेर बसिराख्नु भएको छ. इभन टेक्निकल फिल्डमै पनि, टेक्निकल फिल्डमा टेक्निकल नलेज लिएर बसेको मान्छेहरूले पनि जब पाएन भनेर बसिराख्नु भएको छ. तर अर्को एन्डमा फेरि यस्तो इन्डस्ट्रीहरू, यस्तो कम्पनीजहरू छ जसले चाहिँ क्लाउड कम्प्युटिङको लागि हामीले मान्छे भेटिरहेको छैनौँ भन्ने पनि कन्डिसनहरू छ क्या. सो त्यो ग्याप चाहिँ के को ग्याप हो भन्दाखेरि स्किलको ग्याप हो. सो त्यो एउटा प्रब्लम देखिरहेको छ अहिले. नेक्स्ट भनेको जुन हाम्रो पढाइ हुन्छ कलेजहरूमा, त्यो पढाइले चाहिँ इन्डस्ट्रीले डिमान्ड गरिरहेको निडलाई चाहिँ फुलफिल गर्न सकिरहेको छैन. त्यसको ठाउँमा धेरै ठाउँमा कुराहरू छ, जस्तै करिकुलमहरू पुरानो छ, करिकुलम अपडेट गरिहाल्नको लागि पनि ठ्याक्क सकिँदैन, टाइम लाग्ने कुरा हो त्यो. कति केसमा चाहिँ टाइम लगाउँदाखेरि पनि त्यो भइरहेको हुँदैन है. सो धेरै ठाउँमा प्रब्लमहरू छ जुन कलेजहरूले चाहिँ अरू कलेजको पढाइहरूले चाहिँ फुलफिल गर्न सकेको छैन. जस्तै इलेक्टिभमा सर्टेन के कोर्सेसहरू राखेको हुनसक्छ, तर स्टुडेन्टहरूले चुज गर्दिन त्यो कुराहरू होइन. यसलाई पढाउनको लागि पनि टिचर्सहरू एभाइलेबल नहुने केसेसहरू पनि देखिएको छ. सो रिसोर्सेसहरूदेखि लिएर धेरै प्रब्लमहरू छ. अब अर्को कुरा भनेको जस्तै स्टुडेन्ट्सहरू अरू लर्नर्सहरूले चाहिँ ठिकै छ, म सिक्छु, आफै सिक्छु भने पनि त्यति सिक्न चाहिँ सजिलो छैन. किन भन्दा रिसोर्सेसको एभाइलेबिलिटी एकदमै कम छ. जस्तै सपोज मलाई पाइथन सिक्नु छ भने मैले त्यो इन्टरनेटबाट पाइथन लेख्ने कुनै आइडी चाहिँ डाउनलोड गरेर म पाइथन रन गरेर युट्युबमा ट्युटोरियल हेर्दै रन गर्दै म ट्राई गर्न सक्छु. तर क्लाउड कम्प्युटिङको केसमा के हुन्छ भन्दा इन्फ्रास्ट्रक्चर रिमोटमा भएको, रिमोटली एभाइलेबल इन्फ्रास्ट्रक्चरलाई चाहिँ मैले कम्प्युटरमा डाउनलोड गर्ने कुरो त भएन. अनि फेरि युज गर्नको लागि मैले पैसा पनि तिर्नु पर्ने हुन्छ. जस्तै मलाई होस्टिङ गर्न सिक्न छ भने मैले होस्ट गर्ने वेब सर्भरको लागि पैसा सेपरेटली तिर्नुपर्छ. सो त्यो पैसा सेपरेटली तिर्दाखेरि एउटा चाहिँ प्रब्लम के आउँछ भन्दा क्रेडिट कार्डको प्रब्लम आउनसक्छ. अनि स्टुडेन्ट भएर चाहिँ फेरि मसँग त्यति पैसा पनि नहुनसक्छ होइन. सो त्यसले गर्दाखेरि म आफै लर्न गर्छु भने पनि हामीलाई चाहिँ लर्न गर्नलाई चाहिँ गाह्रो छ, किनभने रिसोर्सेस नै एभाइलेबल छैन. भिडियो मात्र हेरेर त क्लाउड कम्प्युटिङ सिक्न सकिने, केही पनि सिक्न सकिने. स्विमिङ गर्नको लागि पानीमा नडुबी हुँदैन होइन. त्यही हो कुरा. सो प्रब्लमहरू चाहिँ त्यस्तो छ. अब यसको सोल्युसनको लागि चाहिँ वी हेभ ब्रट दिस जेनेस क्लाउड एकाडेमी भन्ने प्रोग्राम. सो यसले चाहिँ के गरिरहेछ त भन्दा हामीले चाहिँ डिफ्रेन्ट कलेजेसहरूमा गएर
डिफ्रेन्ट अर्गनाइजेसनहरूमा, इन्स्टिट्युसन्सहरूमा, कम्पनीजहरूमा गएर चाहिँ वी आर गिभिङ ट्रेनिङ्स टु स्टुडेन्ट्स, इम्प्लोइज और कोही पनि लर्नर हु आर इन्ट्रेस्टेड टु लर्न अबाउट क्लाउड कम्प्युटिङ। सो अहिलेसम्म चाहिँ हामीसँग एसोसिएटेड इन्स्टिट्युसन्सहरूमा यी कलेजहरू हुन्छ, पियुको कलेजहरू छ, टियुको कलेजहरू छ, केयु पनि छ है। अरू स्टुडेन्ट्स एसोसिएसन्सहरूसँग पनि वी आर ट्राइङ टु कोलाबोरेट सो द्याट वी क्यान रिच टु मोर एन्ड मोर पिपल सर्ट टाइममा। अनि हामीले चाहिँ त्यहाँ कलेजेसहरूमा कुनै इभेन्ट्सहरूमा गएर चाहिँ ओरिएन्टेसन प्रोग्रामहरू गरिरहेछौँ, कति ठाउँमा वर्कसपहरू पनि रन गरिरहेछौँ, बुट क्याम्प्सहरू गरिरहेछौँ। सो यो सबै प्रोग्राम्सहरू के को लागि त भन्दाखेरि टु गेट एभ्री वान फेमिलियर विथ क्लाउड कम्प्युटिङ है। अनि जो फेमिलियर हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति एडभान्स लेभलमा गएर ट्रेनिङहरू दिइरहेछौँ। सो दिज आर सम झलकहरू है क्लाउड कम्प्युटिङको प्रोग्रामहरू गरेको हामीले पोखरामा अलमोस्ट सबै कलेजेसहरूमा छौँ। वर्ड क्याम्पहरूदेखि लिएर हामीले डिफ्रेन्ट कम्पनीजहरूमा अन रिक्वेस्ट हामी गइरहेछौँ अनि प्रोग्रामहरू रन गरिरहेछौँ। अनि वी आर अल्सो साइनिङ एमओयुज विथ कलेजेस जुनले गर्दाखेरि चाहिँ स्टुडेन्ट्सहरूलाई इभन लर्न गर्न अझै सजिलो पनि हुन्छ। ओके, सो यो सबै प्रब्लमलाई चाहिँ हामीले सल्भ गर्नको लागि चाहिँ वी हेभ बिन युजिङ AWS एजुकेट एज आवर टुल। अनि AWS एजुकेटको चाहिँ यो पनि एमाजोनको नन प्रफिट प्रोग्राम नै हो है। सो यसमा चाहिँ बेसिकली स्टुडेन्ट्सहरूलाई, टिचर्सहरूलाई चाहिँ सर्टन फेसिलिटीहरू दिन्छ, रिसोर्सेसहरू प्रोभाइड गर्छ, जसले गर्दाखेरि उहाँहरूले चाहिँ क्लाउड कम्प्युटिङको कन्सेप्टदेखि लिएर एडभान्स कोर्सेसहरू चाहिँ हेरेर आफै सेल्फ लर्न गर्न सकोस्। सो म चाहिँ थोरै AWS एजुकेटको बारेमा कुरा गर्छु अनि त्यसपछि हजुरहरूले पनि यसबाट चाहिँ कसरी बेनिफिट लिन सक्नुहुन्छ त्यो कुरामा चाहिँ अलिक डेप्थमा जान्छु है। सो AWS एजुकेट भनेको के हो त भन्दाखेरि अनलाइन लर्निङ प्लेटफर्म हो जुन चाहिँ AWSले प्रोभाइड गरिरहेछ फ्री अफ कस्ट है। अब यसमा चाहिँ अनलाइन लर्निङ प्लेटफर्म भनेको जस्तो तपाईँहरूले कोर्सेराहरू युज गर्नुभएको छ होला, युडेमीहरू युज गर्नुभएको छ होला, कोड एकाडेमीहरू है। सो सिमिलर टाइप अफ कोर्सेसहरू चाहिँ यसले दिएको हुन्छ AWS एजुकेटले, तर त्यो कोर्सेसहरू चाहिँ सबै जबसँग रिलेट गरेर चाहिँ दिएको हुन्छ। जस्तै तपाईँलाई चाहिँ बिग डेटा एनालिस्ट बन्नु छ भने त्यसको लागि एउटा प्याकेज छ है। तपाईँलाई चाहिँ जस्तै एआईमा इन्ट्रेस्टेड छ भने त्यसको लागि छुट्टै प्याकेज छ। तपाईँलाई वेब डेभलपर मात्र बन्नु छ भने त्यसको लागि छुट्टै प्याकेज छ। सो त्यो प्याकेजेसहरू चाहिँ तपाईँहरूले फ्री अफ कस्ट हेर्न सक्नुहुन्छ। त्यसमा टेक्स्टहरू हुन्छ, त्यसमा भिडियोजहरू हुन्छ, प्रेजेन्टेसन्सहरू हुन्छ, अनि तपाईँको नलेजलाई टेस्ट गर्नको लागि क्वेसन्सहरू पनि, क्विजेसहरू पनि दिएको हुन्छ, असाइनमेन्ट प्रोजेक्ट्सहरू पनि दिएको हुन्छ। अनि त्यसको एन्डमा त्यो कोर्स कम्प्लिट गरिसकेपछि त्यसको एन्डमा चाहिँ एउटा सर्टिफिकेसन, डिजिटल सर्टिफिकेसन दिन्छ है। त्यसमा अर्को के पनि बेनिफिट छ भन्दाखेरि जबहरू पनि इनलिस्ट गरेको हुन्छ। सो AWSको क्लाइन्टहरूले चाहिँ त्यसमा जब पोस्ट गरिरहेको हुन्छ। त्यो जब पोस्ट गरेको जबहरू चाहिँ सबले हेर्न पाउँछ, तर अप्लाई चाहिँ कसले मात्र गर्न पाउँछ भन्दा त्यो जबसँग रिलेटेड कोर्सेसहरू कसले कम्प्लिट गरेको छ उनीहरूले मात्र अप्लाई गर्न पाउँछ। सो त्यस्तो टाइपको प्लेटफर्म पनि AWS एजुकेटले चाहिँ प्रोभाइड गरिरहेछ है। नेक्स्ट यसमा चाहिँ त्यो लर्निङ रिसोर्सेसहरू छ जुन चाहिँ जब स्पेसिफिक छ। सो त्यो अलिक पछाडि पनि हल्का अलि चाहिँ कुरा गर्छु यसमा। अनि अर्को भनेको AWS इन्फ्रास्ट्रक्चर्स युज गर्नको लागि AWS एजुकेटले चाहिँ क्रेडिट्स पनि प्रोभाइड गर्छ। अब यो भनेको चाहिँ के भन्दा जुन अघि मैले भने क्लाउड कम्प्युटिङको लागि इन्फ्रास्ट्रक्चर्सहरू चलाउनु पऱ्यो भने जस्तै वेब होस्टिङ गर्नु पऱ्यो भने तपाईँलाई पैसा लाग्छ, क्रेडिट कार्ड चाहिन्छदेखि लिएर त्यो कुराहरू गरे, त्यो प्रब्लम नहोस् भनेर AWS एजुकेटले चाहिँ उनीहरूको इन्फ्रास्ट्रक्चर युज गर्नको लागि चाहिँ सर्टेन पैसा दिन्छ है, सर्टेन डलर्स दिन्छ जुन चाहिँ हजुरहरूले त्यो युज गर्नको, ट्राई गर्न, टेस्ट गर्न, एक्सपेरिमेन्ट गर्न, ल्याब वर्क गर्नको लागि चाहिँ युज गर्न सक्नुहुन्छ। सो यो कसरी गर्न मिल्छ भन्ने कुरा चाहिँ म पछाडिको स्लाइडहरूमा अझै डिस्कस गर्छु है। सो अब यो अलिकति इम्पोर्टेन्ट कुरा छ, रोल्स इन AWS एजुकेट। सो AWS एजुकेटमा चाहिँ मेनली 3 रोल्स छ, एउटा इन्स्टिट्युसन, एउटा एजुकेटर अनि अर्को स्टुडेन्ट। सो इन्स्टिट्युसनले चाहिँ AWS एजुकेटमा जोइन गरेर आफूलाई चाहिँ AWS एजुकेट इन्स्टिट्युसन भनेर, मेम्बर इन्स्टिट्युसन भनेर रजिस्टर गर्न सक्छ। त्यो गर्दाखेरि के फाइदा हुन्छ भन्दा अब कोही स्टुडेन्टले चाहिँ AWS एजुकेटमा जोइन गर्न चाहन्छ भने त्यहाँ एउटा साइन अप फर्म छ, त्यो साइन अप फर्ममा कलेजको नाम एन्टर गर्दाखेरि त्यसले ड्रप डाउनमा दिन्छ आफ्नो कलेजको नाम है, यदि छ भने, यदि त्यो इन्स्टिट्युसन चाहिँ मेम्बर हो भने। अनि त्यो लिस्टमा आइसकेपछि चाहिँ स्टुडेन्टले चाहिँ आफ्नो इड्यु डोमेनको जुन इमेल हुन्छ
त्यो इमेल युज गरेर साइन अप गर्न सक्छ, जुनबाट चाहिँ आफैले एउटा AWS एजुकेटको फ्री एकाउन्ट क्रिएट गर्न सक्ने भयो। जस्तै गुगलको याहूको हटमेलको इमेलहरू युज गरेर चाहिँ यतिकै एकाउन्ट चाहिँ पाउँदैन जेनरली है। त त्यसको लागि एक्सेप्सनल केसेसहरू छ जुन म पछाडि एक्सप्लेन गर्छु। अनि एजुकेटर्समा पनि सेम, टिचर्सहरूलाई पनि जोइन गर्नु छ भने इन्स्टिट्युसन अलरेडी रजिस्टर्ड छ भने दे क्यान रजिस्टर टु AWS एजुकेट एज एजुकेटर्स बाई देमसेल्भ्स है। अनि एजुकेटर्स भयो भने पनि त्यही फाइदाहरू, एजुकेटर्स स्टुडेन्ट्सहरूले चाहिँ त्यसको कन्टेन्टहरू AWS एजुकेटमा भएको कन्टेन्टहरू फ्री कन्टेन्टहरू हेर्न पाउँछ। अनि त्यस पछाडि त्यसमा भएको त्यो क्रेडिट पनि, जुन क्रेडिट उहाँलाई प्रोभाइड गरिन्छ, उहाँ त्यो क्रेडिट पनि युज गरेर इन्फ्रास्ट्रक्चरलाई टेस्ट गर्न युज गर्न सक्नुहुन्छ। सो त्यो भयो रोल्सहरू है। सो यो रोल्सहरूमा चाहिँ अहिले म फोकस गर्ने भनेको स्टुडेन्टमा मात्रै है। सो अब स्टुडेन्ट्सहरूले चाहिँ अघि मैले भने जस्तै जब स्पेसिफिक कोर्सेसहरू एभाइलेबल छ, रिसोर्सेसहरू एभाइलेबल छ भने सो त्यो स्पेसिफिक रिसोर्सेसहरू चाहिँ यस्तै टाइपले दिन्छ। सो यसमा AWS एजुकेटमा चाहिँ क्लाउड करियर पाथवेज भनेर दिएको हुन्छ, करियर पाथवेज भनेर। सो यसमा चाहिँ जस्तै तपाईँलाई क्लाउड कम्प्युटिङको केही पनि नलेज छैन भने यु क्यान स्टार्ट विथ क्लाउड कम्प्युटिङ 101 है। सो यु क्यान क्लिक अन स्टार्ट, अनि त्यसपछि स्टार्ट कोर्स स्टार्ट हुन्छ, अनि त्यहाँ टेक्स्टहरू आउँछ, भिडियोजहरू आउँछ, त्यो भिडियोजहरू हेर्ने, टेक्स्टहरू पढ्ने, क्विजहरू आउँछ, अनि एट द एन्ड अफ दिस कोर्स यु विल गेट ए डिजिटल सर्टिफिकेसन। यो बाहेक अरू आई थिङ्क 12वटा अरू जब स्पेसिफिक कोर्सेसहरू छ। जस्तै इफ यु वान्ट टु बी एन एप्लिकेसन डेभलपर, मैले के कुरा जान्नुपर्ने रहेछ त भन्ने कुराहरू चाहिँ यो प्याकेजमा छ है। सो जस्तै डेभअप्स इन्जिनियर हुन चाहनुहुन्छ भने त्यस्तै डेभअप्स इन्जिनियरलाई चाहिने कुराहरू यो प्याकेजमा छ। डेटा साइन्टिस्ट अर साइबर सेक्युरिटी स्पेसलिस्ट हुन चाहनुहुन्छ, सो सबै जेनरली क्लाउड कम्प्युटिङको करियरमा चुज गर्न मिल्ने जे पनि जब स्पेसिफिकेसनहरू हुन्छ, सो त्यो चाहिँ यसमा प्याकेजहरू बनाएर कोर्सेसहरू रेडी छ द्याट यु क्यान चुज फ्रम एन्ड देन लर्न है। ओके, अब प्रोग्राम बेनिफिट्सको कुरा गर्नु पर्दाखेरि इफ यु आर अ मेम्बर इन्स्टिट्युसन, एजुकेटरले चाहिँ $150 पाउँछ, स्टुडेन्ट्सले $75 पाउँछ। सो यो कुराहरू वेबसाइटमा पनि गएर हेर्न सकिन्छ awseducate.com मा। सो यो कुराहरू चाहिँ गएर हेर्नु होला। सो बेनिफिट्समा बेसिकली त्यही कुराहरू मैले जे भने त्यही कुराहरू मात्रै छ है। ओके, अनि अब मेन कुरा भनेको जब मैले आफैले मेरो पर्सनल एक्सपिरियन्समा पनि अनलाइन कोर्सेसहरू जब लिन्छु त्यतिखेर 2 दिनसम्म म्याक्सिमम गयो, 2 दिनसम्म चाहिँ एकदम इन्ट्रेस्ट आउँछ। त्यस पछाडि इन्ट्रेस्ट हट्दै जान्छ। कोर्सेराहरू जस्तो कोर्समा चाहिँ एकदम विकली बेसिसमा दिइरहेको हुन्छ, सो 3-4 विकसम्म जान्छ, त्यस पछाडि अल्छी लाग्न थाल्छ है। सो एक्लैले लर्न गर्न चाहिँ गाह्रो हुन्छ क्या। अरू मलाई चाहिँ कति केसहरूमा प्रोग्रामिङहरू गर्दाखेरि पनि कति कोडहरू चाहिँ दिइरहेको हुन्छ अलरेडी, बुझिँदैन, त्यही कोड कपी पेस्ट गऱ्यो, चल्छ किन चल्छ थाहा छैन, चलेन भने किन चल्दैन, चलेन पनि बुझ्दैन हैन। सो वी अन्डरस्ट्यान्ड द्याट डिफिकल्टी है। सो हामीले के गरेको छौँ भन्दाखेरि हामीले चाहिँ फेसबुकमा AWS नेपाल भन्ने एउटा ग्रुप बनाएको छौँ, जुनमा चाहिँ हजुरहरूले जोइन गर्न सक्नुहुन्छ। यो अहिले पब्लिक चाहिँ छैन, यहाँ पब्लिक ग्रुप लेखिरहेछ, यो अहिले पब्लिक चाहिँ छैन, क्लोज ग्रुप छ। सो यु क्यान जोइन दिस ग्रुप। अनि त्यसपछि यसमा चाहिँ तपाईँलाई केही पनि प्रब्लमहरू छ, क्वेसन्सहरू छ भने यु क्यान पोस्ट हियर, अनि हामी चाहिँ रिप्लाई गर्छौँ। ओर यहाँ गर्नु छैन भने कति इमेल गर्दा पनि भयो, जे गर्दा पनि। तर यसमा चाहिँ हामीले किन यो यसरी राखेको भन्दाखेरि सजिलो हुन्छ, सबैले एकै ठाउँमा कुराहरू गर्दाखेरि चाहिँ बुझ्न सजिलो हुन्छ, एकअर्कालाई हेल्प गर्न सजिलो हुन्छ। वी हेभ ओपन अप दिस फेसबुक ग्रुप। सो यो स्क्रिनसट लिन सक्नुहुन्छ, और यो QR कोड स्क्यान गर्नुभयो भने तपाईँलाई डाइरेक्टली त्यही पेजमा लैजान्छ है। नेक्स्ट वी अल्सो हेभ अनदर रिसोर्स जुन चाहिँ meetup.com मा छ। यसमा चाहिँ हामीले के गरिरहेछौँ भन्दाखेरि AWS रिलेटेड हामीले वेबिनारहरू मात्र होइन, हामीले सेमिनारहरू पनि गरिरहेछौँ। वेबिनार त फर्स्ट नै भयो। सो सेमिनारहरू गरिरहेछौँ, कुनै मिटअपहरू अर्गनाइज गरिरहेछौँ, जुनमा चाहिँ हामीले बाहिरबाट एक्सपर्टहरू पनि बोलाएर हामीले प्रेजेन्टेसनहरू गरिरहेको छौँ, आफैले पनि प्रेजेन्टेसनहरू गरिरहेको छौँ। कम्युनिटीले अरू कम्पनीमा इन्भल्भ इन्जिनियर्सहरूले AWS युजर्सहरूले पनि यसमा चाहिँ आफ्नो प्रेजेन्टेसनहरू दिइराख्नु भएको छ। सो इट कुड बी भेरी युजफुल। हजुरहरू यस्तो इभेन्टहरूमा फ्युचरमा जोइन हुनुभयो भने है लर्निङको लागि धेरै युजफुल हुन्छ। सो यु कुड जोइन दिस ग्रुप, अनि फ्युचरमा हुने कुनै पनि प्रोग्रामहरू छ भने हजुरहरूलाई नोटिफिकेसनहरू आउँछ,
and then you can join that program. So यसले चाहिँ गर्दाखेरि हजुरलाई लर्न गर्न चाहिँ सजिलो हुन्छ के है. ओके, सो लर्न पनि गरियो, सिकियो, सबै कुराहरू जानियो. अब त के त भन्दाखेरि अब अपर्च्युनिटिजहरुको कुराहरु छु. सो यो AWS एजुकेटलाई स्पेसिफिक भएर कुरा गर्नु पर्दा क्लाउड कम्प्युटिङ सँग स्पेसिफिक भएर कुरा गर्नु पर्दाखेरि चाहिँ हजुरले विदाउट एनी एक्सपेन्स लर्न गर्न सक्नुहुन्छ. अब फेरि मेरो ल्यापटपको पैसा, घरपतिको पैसा चाहिँ नगर्नु होला हैन. सो विदाउट एनी एक्सपेन्सेस यु क्यान लर्न क्लाउड कम्प्युटिङ फर फ्री. यु विल गेट क्रेडिट्स, $75 को क्रेडिट पाउन सक्नुहुन्छ. एन्ड जस्ट लर्न है, लर्न गर्नुस् अनि यु क्यान देन गेट सर्टिफाइड अनि गेट ग्लोबली रिकग्नाइज. सो जस्तै स्पोटिफाईको कुरा गरेँ अघि मैले, नेटफ्लिक्सको कुरा गरेँ है, ड्रप बक्सहरू, यिनीहरू सबै चाहिँ AWS मा होस्टेड छ कि, एकदम जेनरल फ्याक्ट है. सो यति मात्र होइन, अरू पनि धेरै ठुलो कम्पनीहरू छ जुन चाहिँ AWS मा होस्टेड छ. अब AWS को मात्र कुरा होइन, जस्तै युट्युबको कुरा गर्ने हो भने, गुगल क्लाउडको कुरा गर्ने हो भने, अलिबाबा क्लाउडको कुरा गर्ने हो भने, माइक्रोसफ्ट एजरको कुरा गर्ने हो भने, सबै चाहिँ क्लाउड कम्प्युटिङसँग रिलेटेड कम्पनीहरू यिनीहरू है. सो इफ यु गेट सर्टिफाइड इन एनी अफ दोज यु क्यान गेट ग्लोबली रिकग्नाइज्ड. तपाईँ यदि बाहिर जाने प्लानमा हुनुहुन्छ, जस्तै अस्ट्रेलिया, युके, नर्वे कतै जाने प्लानमा हुनुहुन्छ भने, USA जाने प्लानमा हुनुहुन्छ भने, त्यहाँ के हुन्छ भन्दा यु क्यान अप्लाई फर दिज स्पेसिफिक जब्स विथ योर सर्टिफिकेसन है. नेपालमै पनि विथ दो सर्टिफिकेसन यु कुड इजिली हुन्छ नि, इन्टरभ्यूमा चाहिँ हजुर चाहिँ अलिकति अगाडि आउन सक्नुहुन्छ. ठिक छ. नेक्स्ट जो चाहिँ जबको लागि भन्दा पनि, बाहिर जाने कुराहरू भन्दा पनि, अब इन्टर्नसिपको लागि ताकिराख्नु भएको छ नि, इन्टर्नसिप अपर्च्युनिटीहरू पनि छ. अलिक करेन्टली जेनेसमा चाहिँ इन्टर्नसिप हल्का बन्द गरिएको छ, पजमा राखिएको छ बिकज अफ सम लजिस्टिक इस्युज. वी आर ट्याकलिङ द्याट, ह्यान्डलिङ द्याट है. सो नेक्स्ट ब्याच एकदम चाँडै खुल्दैछ इन्टर्नसिपको लागि. वी आर प्लानिङ टु टेक अ लट अफ इन्टर्न्स. सो वी आर प्रोभाइडिङ दिज इन्टर्नसिप प्रोग्राम्स एट जेनेस. अब जेनेसमा मात्र कुरा पनि होइन, इट्स अबाउट लाइक नेपालभरि नै धेरै ठाउँमा खुल्छ. जस्तै क्लाउड फ्याक्ट्री जस्तो ठाउँहरूदेखि लिएर फ्युज मसिन्स होइन, लिफ फ्रग. सो ठुल्ठुलो कम्पनीहरू छ, F1 सफ्ट. सो क्लाउड कम्प्युटिङ जताततै छ. सो यु क्यान गेट इन्टर्नसिप्स देयर एज वेल. अल्सो जब अपर्च्युनिटीको कुरा. सो जबको कुरा गर्नु पर्दाखेरि आफ्टर इन्टर्नसिप वी अभियसली हायर यु इफ वी लाइक यु एन्ड यु लाइक अस होइन. सो जब अपर्च्युनिटीको कुराहरू छ. जस्तो स्यालेरीमा पनि क्लाउड कम्प्युटिङ जानेकोहरूले को स्यालेरी चाहिँ नजानेको प्रोग्रामर्सहरूको मात्रै स्यालेरी भन्दा 25% स्यालेरी बढी हुन्छ भनेर चाहिँ अब AWSले नै स्ट्याट्स निकालेको छ. त्यो स्ट्याट्सको अब ठ्याक्क मसँग लिङ्कहरू चाहिँ छैन. सो त्यो स्ट्याट्स चाहिँ छ. सो अभियसली तपाईँले यदि जब गरेर राख्नु भएको छ भने, इफ यु नो क्लाउड कम्प्युटिङ, तपाईँको त्यो कम्पनीमा चाहिँ स्टेट चाहिँ अलिकति माथि नै हुन्छ जसले जान्दैन है. सो अपर्च्युनिटीहरू पनि धेरै छ. सो स्कोपहरू देख्नुभयो, अपर्च्युनिटीहरू देख्नुभयो, लर्न गर्नको लागि टुल्सहरू पनि हामी एभाइलेबल गरिदिन्छौँ भनिरहेको छौँ. सो यो सबै कुराहरू चाहिँ यदि तपाईँहरूले राम्रोसित लिनुभयो भने आई थिङ्क देयर विल बी नो प्रब्लम फाइन्डिङ जब्स है. ओके, अब AWS एजुकेट अकाउन्ट चाहिँ कसरी पाउने भन्ने क्वेसनको लागि यो आन्सर हो. AWS एजुकेट अकाउन्टको लागि चाहिँ तपाईँले यो लिङ्कमा जानु होला, स्क्यान गरेर जानु, लिङ्क नै कपी पेस्ट गर्नु, टाइप गर्नुहोस्. सो बेसिकली यसले चाहिँ के दिन्छ भन्दा तपाईँले एउटा गुगल फर्म खोलिदिन्छ. गुगल फर्ममा चाहिँ तपाईँको नाम, इमेल एड्रेस र कलेज र कम्पनीको नाम राख्नुपर्छ. अनि त्यस पछाडि त्यो इमेल पाइसकेपछि हामीले चाहिँ यताबाट तपाईँहरूलाई इन्भिटेसन पठाउँछौँ एउटा. त्यो इन्भिटेसन चाहिँ यदि तपाईँले जीमेलको लिङ्क पठाउनु भयो भने प्रोबब्ली तपाईँहरूको प्रमोसन्स भन्ने मेल बक्समा गएर बस्छ जीमेलमा है. अरू ठाउँमा चाहिँ मोस्टली इनबक्समै आउँछ, युजुअली स्प्याममा जाँदैन, तर आएन भने चाहिँ त्यता पनि चेक गर्नु होला. अनि त्यसमा तपाईँहरूलाई एउटा फर्म दिन्छ. त्यो फर्म कसरी भर्ने भनेर म्यानुअल चाहिँ हामी पठाइदिन्छौँ तपाईँहरूको इमेल पाइसकेपछि. मेक स्योर कि तपाईँले इमेल चाहिँ करेक्टली एन्टर गर्नुभएको छ है. अनि त्यस पछाडि त्यो फर्म करेक्टली भरिसकेपछि तपाईँहरूलाई चाहिँ एउटा कन्फर्मेसनको लागि अर्को एउटा इमेल आउँछ. सो यो इमेल मेरै हो भनेर कन्फर्म गर्नुपर्छ त्यो फर्म सबमिसन पछि. त्यो कन्फर्म गर्नुभएपछि चाहिँ एउटा के मेसेज आउँछ भन्दा यो रेजिस्ट्रेसन इज अन्डर रिभ्यू होइन. सो सर्टेन डेज पछि चाहिँ यु विल गेट अनदर इमेल जुनमा चाहिँ रेजिस्ट्रेसन कन्फर्मेसनको कुराहरू हुन्छ भनेर लेखिया हुन्छ. सो आफ्टर 2-3 वर्किङ डेज है. सो फ्राइडे साइन अप गर्नु भएको छ भने
ट्युजडेसम्म पनि लाग्न सक्छ, किनभने सन्डे मन्डे चाहिँ सरी स्याटरडे सन्डे चाहिँ उता छुट्टी हुन्छ। सो यो म्यानुअल्ली नै भेरिफाई गर्छ तपाईँको इमेलहरू। त्यो इमेलहरू चाहिँ तपाईँको कलेजको हुनुपर्छ भन्ने जरुरी छैन, हामीले चाहिँ त्यो कुराहरूलाई बाइपास गर्न सक्छौँ। सो कलेजको इमेल नभए पनि जीमेलको, याहूको, हटमेलको इमेलहरू पनि हामीले सबमिट गर्न सक्नुहुन्छ। सो इफ यु आर इन्ट्रेस्टेड टु लर्न अबाउट क्लाउड कम्प्युटिङ, यो वेलकम है। सो यो लिङ्कमा जानु होला, अनि त्यसपछि तपाईँले चाहिँ त्यो आफ्नो इन्ट्रेस्ट चाहिँ रजिस्टर गर्नु होला। ओके, सो द्याट इज बेसिकली इट। मेरो प्रेजेन्टेसन यति नै हो। सो इफ यु हेभ एनी क्वेसन्स प्लिज सुट है। सो $75 को क्रेडिट आई डोन्ट अन्डरस्ट्यान्ड द्याट भनेर सोध्नु भएको छ अननोन सेन्डरले। सो $75 को क्रेडिट चाहिँ कस्तो भन्दा, जस्तै तपाईँले वेब होस्टिङ गर्नु पर्यो भने, इफ यु वान्ट टु होस्ट योर वेबसाइट समवेयर, तपाईँले त त्यो होस्टिङको लागि त पैसा तिर्नुपर्ने हुन्छ नि है। सो त्यो पैसा तिर्न नपरोस् भनेर चाहिँ हामीले चाहिँ तपाईँलाई सर्टेन क्रेडिट प्रोभाइड गरिदिन्छौँ थ्रु AWS एजुकेट। $75 पाउनुहुन्छ त्यसमा। सो $75ले अब कति चल्छ है। सो धेरै चाहिँ चल्दैन। यदि तपाईँले चाहिँ त्यसमा प्रोडक्सन लेभलको साइटहरू रन गर्नुभयो भने चाहिँ त्यो $75 एकैछिनमा सकिन्छ। तर लर्निङ पर्पजको लागि चाहिँ $75 युज गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ AWS एजुकेटको अकाउन्टबाट तपाईँले AWS को कन्सोल एक्सेस गर्न सक्नुहुन्छ है। AWS कन्सोलको एक्सेस भइसकेपछि तपाईँले चाहिँ त्यो क्रेडिट चाहिँ सर्टेन रिसोर्सेसहरू, AWS को रिसोर्सेसहरू युज गर्न सक्नुहुन्छ त्यसबाट। जस्तै EC2, S3 हरू चाहिँ युज गर्न सक्नुहुन्छ, RDS को कुराहरू, ल्याम्डाको कुराहरू चाहिँ युज गर्न सक्नुहुन्छ। सो त्यो युज गर्न, अनि त्यो जुन रिसोर्सेसहरू छ, लर्निङ मेटेरियल्सहरू, त्यो लर्निङ मेटेरियल्सहरू हेर्नको लागि चाहिँ यु डोन्ट ह्याभ टु पे एनिथिङ है। जस्ट रिसोर्सेस युज गरेको बेलामा मात्रै त्यो $75 को क्रेडिट जान्छ। अनि एउटा सजेसन चाहिँ के हुन्छ भन्दा, जस्तै तपाईँले चाहिँ कुनै एउटा इन्स्टेन्स रन गरिराख्नु छ, कुनै भर्चुअल मसिन रन गरिराख्नु भएको छ भने, वेन यु डोन्ट निड इट त्यसलाई चाहिँ स्टप गरेर राख्नु होला, नत्र त्यो $75 चाहिँ तपाईँको स्वयं स्वयं काट्दै जान्छ है। सो भने बत्ती बालिरहेछ भने अभियसली बिल उठ्ने भयो। ओके, अर्को एउटा क्वेसन छ, क्यान एनीवन प्रोभाइड मी फुल प्रोसिजर अफ होस्टिङ वेबसाइट। यो वेबसाइट होस्ट गर्नको लागि फुल प्रोसिजर चाहिँ अब यो हामी यो यसको स्कोपमा चाहिँ पर्दैन अहिले। सो त्यसको लागि चाहिँ मेबी वी क्यान हेल्प यु एट अनदर टाइम। तपाईँको इमेल चाहिँ गजेन्द्र पाण्डेजीको क्वेसन थियो, तपाईँले चाहिँ इमेल छोडिदिनु भयो भने वी क्यान हेल्प यु विथ द प्रोसिजर है। नेक्स्ट सञ्जयजीको क्वेसन छ, वाइ चुज AWS ओभर एज्योर, दे गिभ $150 इन्स्टेड। सो हामी चाहिँ अब एज्योरलाई प्रमोट गरेर AWS लाई प्रमोट गरेर वी आर एगेन्स्ट एज्योर भन्ने त्यस्तो भन्न खोजे होइन। हामीलाई सोर्स चाहिँ AWS छ प्रोभाइड गर्नको लागि एज्योर भन्दा है। सो वी आर प्रोभाइडिङ AWS को क्रेडिटहरू। सो फ्युचरमा वी आर अल्सो वर्किङ विथ माइक्रोसफ्ट टु गेट अल दिस एज्योर क्रेडिट्स पनि अनि मेटेरियल्सहरू पनि। सो फ्युचरमा त्यो पनि भयो भने वी विल बी प्रोभाइडिङ अल दोज मेटेरियल्स एज वेल है। सो वी आर प्लेटफर्म एग्नोस्टिक एकदम। कुनै पनि कम्पनी हामीलाई चाहिँ ठ्याक्क त्यो लाइक छैन त्यस्तो डिपेन्डेन्ट अर हामीले इन्फोर्स गर्ने त्यस्तो केही पनि होइन है। ओके, नेक्स्ट क्वेसन, वाट डु आई निड टु लुक फर इन क्लाउड प्रोभाइडर बिफोर माइग्रेटिङ टु क्लाउड प्लेटफर्म। ओके, सो क्लाउड प्रोभाइडरहरूमा चाहिँ के हेर्नुपर्छ क्लाउड प्लेटफर्ममा मुभ गर्नुभन्दा अगाडि? जस्तो तपाईँले कम्पेरिजनको कुरा गर्नुभयो होला, AWS जाने कि एजोर जाने कि और गुगल क्लाउड जाने। सो यसमा धेरै कुराहरू फरक पर्छ। जस्तै एभाइलेबिलिटीको कुराहरू आउँछ, कुन कन्ट्रीमा सर्भरहरू छ, कस्टको कुराहरू आउन सक्छ होइन, कन्ट्र्याक्टको कुराहरू आउन सक्छ। त्यस्तै गरेर अब जेनरली हेर्ने भनेको सेक्युरिटीको कुराहरू, सेक्युरिटी ब्रिचेसहरू फ्युचर पास्टमा भएको छ छैन, अहिलेको स्टेट कस्तो छ, सर्भिसेसहरू कस्तो एभाइलेबल छ। जस्तै ब्लक चेनको लागि चाहिँ तपाईँलाई एउटा एप्लिकेसन बनाउनु छ भने अब ब्लक चेनको सर्भिस चाहिँ कुन चाहिँ क्लाउड सर्भिस प्रोभाइडरले प्रोभाइड गरिरहेछ, सबैले त गरेको छैन होला, जसले गरिरहेछ त्यसमा चुज गर्ने, आफूलाई कहाँ कम्फर्टेबल हुन्छ प्रब्लम त्यही नै हेर्नुपर्छ। अनि त्यसपछि कस्टको कुराहरू त आइहाल्छ है। ओके,
Which programming language is used in cloud computing at Genese? So हामीले चाहिँ बढी फोकस गरिराखेको जेनेसमा भनेको पाइथन हो, जावास्क्रिप्ट पनि हेरिरहेछौँ, नोडजेएस बेसिकली, अनि फ्रन्ट एन्डमा जावास्क्रिप्टको ल्याङ्ग्वेज जावास्क्रिप्टको लाइब्रेरीहरू युज गरिरहेछौँ, अनि ब्याक एन्डमा चाहिँ पाइथन छ है। आर एडब्ल्युएस कमिङ टु नेपाल समडे? सो यो क्वेसन चाहिँ धेरैबाट आउँछ, एडब्ल्युएस नेपालमा आउँदैछ भन्ने कुराहरू। एडब्ल्युएस नेपालमा आएको छ भन्नाले तपाईँहरूले सर्भिसेस त युज गर्न सक्नुहुन्छ अहिले पनि, तर अब एडब्ल्युएसकै अफिस चाहिँ जस्तै अफिसियल अफिस नै आएर नेपालमा इस्टाब्लिस हुने भन्ने चाहिँ त्यो चाहिँ अहिले उनीहरूको प्लानमा छैन। अब सर्भर जुन डेटा सेन्टर नै ल्याएर राख्ने भन्ने कुरा चाहिँ फेरि अगेन इट्स अ लट अफ मनी इन्भल्भ हुन्छ त्यसमा। उनीहरू अहिले इन्डियामा फोकस छन्, सिङ्गापुरमा फोकस छन्, सो आई डोन्ट थिङ्क सुन एनी टाइम सुन एडब्ल्युएस आर कमिङ टु नेपाल है। Okay, so response-मा मैले अलिकति, so yes, AWS is already in Nepal. हामी Genese, we are authorized partner for Amazon Web Services. हामी Amazon Educate program को पनि authorized partner हो. So officially we represent Amazon in Nepal. हामी near future मा within next few months मै एउटा AWS Cloud Day भनेर नेशनल लेभलको इभेन्ट गर्दैछौँ, जहाँ Amazon को more than 5+ मेम्बर एमाजोनको इम्प्लोइहरू आएर विभिन्न किनोट सेसन, विभिन्न टेक सेसन, बिजनेस ट्र्याक, टेक ट्र्याकहरूको प्रोग्राम पनि हुने कुरा अगाडि बढिरहेछ। सो स्टे ट्युन फर द्याट एज वेल। कन्टिन्यू गर, सरी। Okay, thank you. What are the key okay, what are the key skills needed to start career in cloud computing? So पहिला बेसिकली त क्लाउड भनेको के हो भन्ने नै कन्फ्युजन चाहिँ क्लियर हुनु पर्यो है, और एटलिस्ट त्यसको कन्सेप्ट हुनु पर्यो। अनि त्यस पछाडि गएर बेसिक कुराहरू जस्तै एउटा कुनै प्रोग्रामिङ ल्याङ्ग्वेज, मेबी पाइथन, जावास्क्रिप्ट है, और जावा भए पनि हुन्छ, सी शार्प पनि सपोर्ट गर्छ एडब्ल्युएसमा चाहिँ। सो दे आर अल्सो ट्राइङ टु बी ल्याङ्ग्वेज एग्नोस्टिक है। सो कुनै एउटा सानो प्रोग्राम ल्याङ्ग्वेजको कन्सेप्ट चाहिँ हुनै पर्यो सानो ठुलो। अनि त्यस पछाडि गएर कस्तो रिसोर्सेसहरू चाहिँ चलाउन मन छ, जस्तै कसैलाई चाहिँ वेब होस्टिङको कुराहरू, जस्तै एउटा क्वेसन आएको छ वेब होस्टिङ कसरी गर्ने, सो त्यो तपाईँलाई क्वेसन छ भने अब त्यहाँबाट सुरु गर्न सक्नुहुन्छ कि। अब कसैलाई चाहिँ एआईको कुराहरूमा चाहिँ बढी इन्ट्रेस्ट छ भने मेबी इफ यु आर स्ट्रङ इन म्याथ है, अनि त्यसपछि एआईको कुराहरू, एमएलको कुराहरू गर्न चाहनुहुन्छ भने यु क्यान स्टार्ट डाइरेक्टली फ्रम देयर। तर बेसिक क्लाउड कम्प्युटिङको कन्सेप्ट चाहिँ हुनु पर्यो, अनि एप्लिकेसन डेभलप त गर्नै पर्यो जसरी नि। सो इन्ट्रेस्ट केमा छ त्यसमा नै फरक पर्छ है। ओके, आशिष खरेलजीले चाहिँ कसरी क्लाउड कम्प्युटिङलाई अगाडि बढाउँदै लाने भन्नुभएको छ। सेम आन्सर है, पहिला सुरु बेसिक थाहा गर्नुहोस् क्लाउड कम्प्युटिङ भनेको के हो, अनि त्यस पछाडि चाहिँ यसमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ। सो यदि तपाईँहरूलाई चाहिँ स्टार्ट गर्नै गाह्रो भएको छ भने अगेन यु क्यान कन्ट्याक्ट मी। म तपाईँहरूलाई मेरो डिटेल्स दिन्छु। यही टाइममा अघि होस्टिङकोलाई मैले एन्सर गर्छु। सो आई थिङ्क आजको मिटअपलाई एराउन्ड 200 इन्ट्रेस्टेड देखिनु भएको थियो, रफली 50 जना जति एभाइलेबल हुनुभएको छ। सो हामीले यदि सेल्फ प्रोक्लेम गर्न सक्ने हो भने यसलाई हामीले एकदम सक्सेस मान्छौँ। हामी नेपालीहरूको ह्याबिट अनि प्लस टाइमिङ सबै हिसाबले गर्दा आई थिङ्क इन्टरनेटको कन्डिसन सबै हिसाबले 50 जना हुने इज अ गुड सक्सेस भन्छु मैले। सो यो खालको इन्ट्रेस्ट देखिएको हुनाले हामी डेफिनेटली फ्युचरमा यसलाई कन्टिन्युटी गर्दै लिएर जान्छौँ। आई थिङ्क वान अफ द सेसन हामीले हाउ टु डु बेसिक वेबसाइट होस्टिङ भन्नेमा वर्कसप नै, एउटा ह्यान्डसन वर्कसप नै रन गर्न सक्छौँ जस्तो लाग्छ निरञ्जन। सो आई थिङ्क दिस कुड बी वान अफ द एजेन्डा इन फ्युचर। अब तपाईँलाई चाँडो गर्नुपर्ने छ भने निरञ्जनलाई कन्ट्याक्ट गर्नुहोस्, ही क्यान डेफिनेटली गाइड यु अन द्याट एज वेल। यस डेफिनेटली त्यसमा चाहिँ। सो इन्ट्रेस्ट चाहिँ राम्रो देखियो भने वी आर रियली ह्याप्पी टु अर्गनाइज सम वर्कसप है। ओके, अगेन अनिसजीको क्वेसन छ, पर्सनली एडब्ल्युएस एजुकेट साइन अप गर्न खोज्दा क्रेडिट कार्डको इन्फो माग्छ भन्नुभएको छ। सो त्यही प्रब्लम नहोस् भनेर चाहिँ हाम्रो साइटबाट हामीले एडब्ल्युएस एजुकेटमा तपाईँहरूलाई रजिस्टर गराउनलाई एफोर्ट लगाइरहेको छौँ। सो हाम्रो थ्रु गर्नुभयो भने
तपाईहरुलाई चाहिँ त्यो क्रेडिट कार्डको प्रब्लम आउँदैन। इमेल त्यो अघिको हाम्रो जुन फर्मको कुरा गरिरहेको छु त्यो फर्ममा सबमिट गरिदिनु होला। त्यो फर्ममा इमेल सबमिट गर्नु भयो भने तपाईहरुलाई चाहिँ त्यो इमेलमा म एउटा म्यानुअल पनि पठाइदिन्छु जुन चाहिँ स्टेप बाइ स्टेप प्रोसिजर लेखेको छ कसरी साइन अप गर्ने भनेर क्रेडिट कार्ड नचाहिने गरेर है। सो त्यो फर्म चाहिँ फिल गरिदिनु होला। बाबुराम बोहराजीले भन्नुभएको छ विदाउट प्रोग्रामिङ ल्याङ्ग्वेज स्पेसिफिक नलेज इन विच क्लाउड कम्प्युटिङ प्रोग्राम क्यान वी लर्न। अब यदि तपाईहरुलाई चाहिँ क्लाउड कम्प्युटिङमा जान मन छ तर प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ स्पेसिफिक नभइकन जान मन छ भन्यो भने तपाईहरुले चाहिँ ओके सो तपाईहरुले चाहिँ के गर्न सक्नुहुन्छ भन्दा सबै क्लाउड कम्प्युटिङमा इन्भल्भ हुनेहरुलाई चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेजै आउँछ भन्छ। जस्तै हाम्रोमा जस्तो मार्केटिङ बिजनेस डेभलपमेन्ट टिममा हाम्रो धेरै नन टेक्निकल स्टाफहरु हुनुहुन्छ। उहाँहरुले पनि अब आफ्नो प्रोडक्टको कुराहरु जस्तै कसैलाई हेल्प गर्नुपर्ने छ कस्तो प्रोडक्ट चुज गर्नुपर्ने छ भन्ने क्वेशनहरु आउँदाखेरि उहाँहरुले पनि एन्सर दिन सक्नुहुन्छ। सो क्लाउड कम्प्युटिङ भनेको प्रोग्रामिङ ल्याङ्ग्वेजै जान्नुपर्छ भन्ने छैन, कन्सेप्टको कुराहरु हो है। सो त्यो कन्सेप्टहरुलाई चाहिँ हजुरहरुले पहिला चाहिँ क्लाउड कम्प्युटिङ भनेको के हो देखि लिएर अनि त्यसपछि यसले गर्न मिल्ने कुराहरु के छ, कस्तो सर्भिसेसहरु दिन्छ। जस्तै AWS को कुरा गर्नु पर्दा AWS मा स्टोरेज गर्नको लागि S3 भन्ने सर्भिस छ। अब त्यो चाहिँ ड्रप बक्सको जस्तै गुगल ड्राइभको जस्तै गरेर फाइलहरु स्टोर गर्न मिल्छ। तर तपाईहरुलाई चाहिँ जस्तै फाइलहरु आर्काइभ गर्नुपर्ने केस छ सपोज त्यो भनेको तपाईहरुलाई चाहिँ मतलब छैन कि यो फाइल कहाँ होस्ट भइरहेछ कति स्टोरेज चाहिँ अहिले तपाईलाई राख्न मात्रै छ हेर्न छैन त्यो फाइल एक्सेस गर्न छैन भने तपाईहरुले चाहिँ त्यो फाइललाई आर्काइभ गरेर राख्न सक्नुहुन्छ ग्लेसियर भन्ने सर्भिसमा जुन चाहिँ एकदम सस्तो हुन्छ है। सो यस्तो इन्फर्मेसनहरु लर्न गर्नको लागि तपाईहरुलाई चाहिँ क्लाउड प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँदैन। सो यसरी हामीले चाहिँ कन्सल्टिङ गरेर चाहिँ तपाईहरु पनि कन्सल्टेसनको लागि त्यसरी अगाडि पनि बढ्न सक्नुहुन्छ। सो जस्ट एक्जाम्पल मात्र थियो, बाँकी कुराहरु एक्सप्लोर गर्ने त आफ्नो ठाउँमा छँदैछ है। So जीवनजीले भन्नुहुन्छ currently I am dockerizing my services. I know I can deploy it in my private server. So in this case, should I go for cloud services only for platform and resources? So अन्जन दाइ यसमा तपाईको चाहिँ के छ, तपाईको एक्सपर्टिज मागे मैले। सरी कुन क्वेशन रिड गरेको थियो मैले मिस आउट गरे। जीवन कुमार तामाङजीको currently I am यदि तपाईले भन्नुभयो मैले बुझेँ भने सो तपाईले सबै डकराइज गरिरहनु भएको छ। सो डकराइज गरिसकेपछि त अरु सर्भिसको खासै मतलब भएन। मैले चाहिँ खाली EC2 अथवा कुनै प्लेटफर्म मात्र युज गरे हुन्छ भन्नुभयो जस्तो लाग्यो मलाई। यस डेफिनेटली क्लाउड सर्भिस भनेको अरु एड अन सर्भिस त आफ्नो ठाउँमा छँदैछ। तर फन्डामेन्टल स्टोरेज कम्प्युट मात्र नि युज गर्न सक्नुहुन्छ। त्यसको फाइदा तपाईको के भने इन्फ्रास्ट्रक्चर तपाईले मेन्टेन गर्नु परेन, व्हिच इज अ भेरी गुड थिङ। अनि सिमिलरली जस्तो तपाईले डकरहरु म्यानेज गर्नुहुन्छ तर व्हेन यु हैव लाइक फ्लिट्स अफ डकर्स एउटा दुईटा त म्यानेज गर्नु होला। जब फ्लिट हुन थाल्छ तब तपाईलाई डकर म्यानेजमेन्ट सिस्टम पनि चाहियो नि त। सो अब अमेजनको कुरा गर्यो भने उनीहरुले कन्टेनर म्यानेजमेन्ट सिस्टमहरु छ जस्तो EKS भनेर छ, त्यस्तै गरी ECS हरु भनेर पनि छ हैन। अहिले चाहिँ अब तपाईको फारगेट भनेर आएको छ। फारगेटले चाहिँ तपाईको सर्भरलेस कन्टेनर म्यानेजमेन्ट सिस्टम। सो तपाईले चाहिँ अन्डरलाइङ इन्फ्रास्ट्रक्चर वरि नै गर्नु पर्दैन कि। सो मलाई 10 वटा कन्टेनर चाहियो भने उले अटोमेटिकली 10 वटा कन्टेनर प्रोभिजन गरिदिन्छ। त्यस्ता खालका केसहरु पनि छन्। सो जीवनजी आई थिंक तपाई एकदम एडभान्स लेभलमा हुनुहुन्छ जस्तो लाग्छ। वी आर भेरी कीन टु हैव लाइक वन टु वन डिस्कसन विथ यु। अनि तपाईलाई कुन एरियामा हेल्प गर्नुपर्छ वी आर ह्यापी टु हेल्प। स्प्रेडशीट मैले शेयर गरेको छु, तपाईले आफ्नो नम्बर पनि राखिदिनुस्, इमेल राखिदिनुस्। त्यो भयो भने हाम्रो टिमले तपाईलाई कन्ट्याक्ट गर्नुहुन्छ। सिमिलरली आई थिंक त्यहाँ साइटमा चाहिँ एउटा थपिदिनु होला कि लाइक आई वान्ट टु डिस्कस अन डकर भनेर थपिदिनु भयो भने अझै सजिलो हुन्छ हामीलाई आइडेन्टिफाई गर्न तपाईलाई। ओके थ्यांक यू दाइ। सो नेक्स्ट क्वेशन छ समीर खरेलजीको। समीरजीको रेस्पोन्ड गर्छु। सो ब्याकएन्डमा पाइथन भन्दा यस्तो केस हुन्छ। सो फर एक्जाम्पल अब अमेजन भन्दा नि कुनै पनि क्लाउडमा कम्प्युट रन गर्नुहुन्छ, EC2 भनिन्छ, यता डिजिटल ओसनमा ड्रपलेट भनिएला, एज्योरमा के भन्छ मैले बिर्सेँ। सो तिनीहरू भनेको सर्भर हो। सो अब तपाईहरुको एप्लिकेसन केमा बनाउनुहुन्छ, पाइथनमा बनाउनुहुन्छ, ज्याङ्गो फ्रेमवर्क युज गर्नुहुन्छ अथवा फ्ल्याश फ्रेमवर्कहरु युज गर्नुहुन्छ, एब्सोल्युटली फाइन हैन। PHP मा बनाउनुहुन्छ, लारावेल अथवा चाहिँ जेन फ्रेमवर्कहरु युज गर्नुहुन्छ, यस सर्भर लिनक्स सर्भर राख्नुस्, जेन लारावेलमा बनेको एप्लिकेसन हाल्नुस्, दैट इज फाइन हैन। .NET मा म एक्सपर्टिज छु, .NET मा बनाउनुहुन्छ भने विन्डोज VM क्रिएट गर्नुस्, विन्डोजको एप्लिकेसन हाल्नुस्, त्यो पनि एब्सोल्युटली फाइन।
database पनि सेम केस, यु क्यान इभन युज ओराकल, यु क्यान इभन युज माइएसक्यूएल, माइक्रोसफ्ट एसक्यूएल युज गर्न सक्नुहुन्छ, जुनै पनि युज गर्न सक्नुहुन्छ। सो त्यो केसमा समस्या छैन। त्यसै गरी अब एडब्ल्युएसमा सर्भरलेस फङ्सनहरू छ, ल्याम्डा फङ्सनहरू छ। सो ल्याम्डाले चाहिँ सर्टेन प्रोग्रामिङ प्लेटफर्महरू सपोर्ट गर्छ, जुन मध्ये पाइथन एउटा हो। पिएचपी आइ एम नट स्योर, आई थिङ्क पिएचपी मैले पहिले थिएन, अहिले भयो कि जस्तो नि लाग्छ, तर मलाई कन्फर्म चाहिँ छैन। जस्तो नोडहरू सपोर्ट गर्छ, जावा सपोर्ट गर्छ भने अब यदि सर्भरलेस युज गर्ने हो भने चाहिँ त्यो पर्टिकुलर सपोर्टेड ल्याङ्ग्वेज चाहियो, नभए इट डजन्ट एक्चुअली म्याटर। क्लाउड कम्प्युटिङसँग म यो मात्र सिक्नुपर्छ भन्ने चाहिँ छैन, तर अटोमेसनको साइडमा चाहिँ पाइथन हेभिली युज हुन्छ। सिमिलरली हाम्रो बरालजीको एन्सर गर्दाखेरि तपाईँले भन्नुभएको छ एजुकेट एकाउन्टमा सर्टेन सर्भिसहरू हाइड हुन्छ कि भन्ने कुरा गर्नुभएको छ। सो यसले चाहिँ स्टार्टर एकाउन्ट क्रिएट गरिदिन्छौँ हामीले तपाईँलाई, जसमा चाहिँ $75 को क्रेडिट हुन्छ। सो मोस्टली 80% एमाजोनको 160+ सर्भिसेस छ, त्योमध्ये 80% सर्भिसहरू तपाईँले युज गर्न सक्नुहुन्छ। रफली 10 to 20% सर्भिसहरू जसमा चाहिँ आइएएम भनिन्छ, आइडेन्टिटी एक्सेस एन्ड म्यानेजमेन्ट, जुन खासै नेसेसरी हुँदैन भने सर्टेन सर्भिसेसहरू चाहिँ रेस्ट्रिक्सन हुन्छ। तर त्यो रेस्ट्रिक्सन भनेको चाहिँ ट्रायल सर्भिस जस्तो खालको होइन, लाइक जति पनि एभाइलेबल सर्भिस छन् 70-80% सर्भिसहरू तिनीहरू फुल फ्लेजमै एभाइलेबल छन्। गोल्याङ जीवनजी मलाई एक्ज्याक्टली थाहा भएन, सो हाम्रो टिममा कसैलाई थाहा छ भनेदेखि गोल्याङको बारेमा भनिदिनु होला, नभए नि यो इजिली हेरेर हामी ब्याक हुन सक्छौँ। ओके, सो निरञ्जनले गोल्याङ सपोर्ट गर्छ भन्नुभयो। यति चाँडो चेन्ज हुन्छ इमेजिन गर्नुभयो भने म जतिखेर सर्टिफिकेसन सुरु गर्दा 5वटा सर्टिफिकेसन थियो एमाजोनको, मैले बल्ल तल्ल गरेर 5वटा सर्टिफिकेसन सुरु गरेँ। अहिले अझै स्पेसलाइज एरियामा सर्टिफिकेसन थपिएको छ। एभ्री डे यति सर्भिस रिलिज हुन्छ कि त्यसको अनटपमा बस्न एकदम गाह्रो छ कि, विच इज गुड थिङ एज वेल, किनभने यति धेरै भेराइटी अफ सर्भिसहरू चाहिँ निक्लिन थालिसकेको छ। अहिले त एमाजोनले अब के भन्छ भन्दाखेरि हामी जस्तो टेक्निकल मान्छेहरूलाई चाहिँ उनीहरूले हामीलाई इन्जिनियर भन्दा नि हामीलाई बिल्डर भन्छ कि, त्यो नराम्रो गरी भने होइन कि। जस्तो बिल्डरको काम के हुन्छ भने इँटा माटो अनि भनौँ न तपाईँको फलामहरू सबै जोडेर चाहिँ घर बनाउँछौँ नि, त्यसै गरी अब एमाजोनको सर्भिसेसहरू पिस बाई पिस जोडेर चाहिँ हामीले एउटा सिङ्गल प्लेटफर्म एउटा सिस्टम बनाउँछौँ कि, अनि उनीहरूले हामीलाई चाहिँ अहिले बिल्डर भन्न थालिरहेको छ कि। एकदम इन्ट्रेस्टिङ कन्सेप्ट छ। ओके, एडब्ल्युएसमा वेबसाइट होस्ट गर्नु र डिजिटल ओसनमा होस्ट गर्नुमा के फरक छ, विच इज बेटर, वाट आर द मेन डिफरेन्स? ओके, अगेन निरञ्जनले अहिले भनिसक्नु भएको थियो, हामी भेन्डर न्युट्रल हो, हामी सबैको पार्टनर हो, हामी डिजिटल ओसनको पनि पार्टनर हो। सो नाउ वी क्यान नट से एमाजोन इज गुड अर ब्याड, युज केस अनुसार फरक पर्छ। तर जेनरली हेर्दाखेरि यदि क्लाउड इकोसिस्टम 100% इकोसिस्टममा एमाजोनको रफली 60% अथवा 58% मार्केट सेयर छ, एजियरको अराउन्ड 8 to 10% छ, त्यो पछि अलिबाबा आउँछ, जिसिपी आउँछ, अनि त्यो पछाडि डिजिटल ओसन आउँछ। सो डिजिटल ओसन सर्भिसको फिचरमा त्यति धेरै रिच छैन, तर उसको फन्डामेन्टल सर्भिसहरू कम्प्युट स्टोरेजहरू इट्स भेरी गुड। सो मैले यो राम्रो नराम्रो भन्दा पनि डिजिटल ओसन इज गुड फर अ स्मलर युज केस, डेभलपर फ्रेन्डली हो भनेर चाहिँ धेरै डेभलपरहरूले सानो सानो स्टार्टअपहरूले युज गर्नुहुन्छ। तर जब स्केलको च्यालेन्ज आउँछ, फर इक्जाम्पल अघि नै कुरा आयो क्युएफएक्स डाउन भयो भने आई वुड से डिजिटल ओसन मे नट बी गुड फर क्युएफएक्स, तर एउटा सानो साइट भनौँ, फर इक्जाम्पल आई क्यान नट गिभ द इक्जाम्पल नाउ, कुनै एउटा सानो वेबसाइट छ भन्यो भने यस डिजिटल ओसन कुड बी अ गुड युज केस। सिमिलरली जस्तो मेरो जबको कुरा गरौँ, सो मेरो जब भन्ने कम्पनी इट्स अ भेरी पपुलर कम्पनी, धेरै हिट्सहरू आउँछ भने त्यस्तो कम्पनी फर इक्जाम्पल डिजिटल ओसन जस्तो प्लेटफर्मबाट स्केल गर्न गाह्रो हुन्छ। त्यसको लागि ठुलो प्लेटफर्म चाहिन्छ, एमाजोन अथवा एजियर अथवा चाहिँ जिसिपी टाइपको प्लेटफर्महरू चाहिन्छ। ओके, निरञ्जनलाई नेक्स्ट एड्रेस गर नि त। ओके, थ्याङ्क यू दाइ। सो सुमित साक्यजीले सोध्नु भएको छ कि क्यान आई गेट सम डिटेल्स अबाउट इन्टर्नसिप प्रोग्राम है, जस्तै के पढाइ के कुरा सिकाइन्छ, कति टाइम ड्युरेसनको, कति पेड हो कि अनपेड हो, अनि अप्लाई गर्ने प्रोसिजरहरू के छ भन्ने कुराहरू। सो जेनेसमा चाहिँ अहिले मैले अघि पनि भने इन्टर्नसिप चाहिँ अहिले पज मोडमा छ। सो इन फ्यु विक्स वी विल बी रिज्युमिङ दिस। यसमा चाहिँ हामीले बेसिकली क्लाउड कम्प्युटिङलाई नै फोकस गरेर हामीले डेजहरू चाहिँ स्पेन्ड गर्छौँ भनौँ। सो वी आर ट्राइङ टु गिभ बेसिक नलेज फर्स्टमा गएर क्लाउड कम्प्युटिङको अन्डरस्ट्यान्डिङ, त्यसपछि यसमा युज हुने पपुलर सर्भिसेसहरू जस्तै EC2 ल्याम्डा, RDS अनि S3 यस्तो पपुलर सर्भिसेसहरू हेरिरहेको छौँ। त्यसपछि क्लाउड वाचको कुराहरू है अलिकति एडभान्स हुँदै जान्छ त्यसपछि। अनि हामीले चाहिँ इन्टर्न्सहरूलाई चाहिँ
एकदम यो डेभलपर एसोसिएट सर्टिफिकेसनको लागि पनि एक्जाम दिनको लागि रेडी बनाउँछौँ। सो त्यो सबै कुराहरू चाहिँ अराउन्ड 2 मन्थ्सको टाइममा चाहिँ हामीले सक्छौँ। सो ड्युरेसन भनेको इन्टर्नसिपको अराउन्ड 2 मन्थ्स हुन्छ। यसमा चाहिँ नोमिनल एक्सपेन्सेस तपाईँको जस्तो ट्राभल एक्सपेन्सेसहरूको लागि चाहिँ फुड एक्सपेन्सेसहरूको लागि हामीले पे चाहिँ गर्छौँ। अनि प्रोसिजियर चाहिँ के हुन्छ भन्दा यसमा 2टा प्रोसिजियर छ मोस्टली। एउटा चाहिँ अनलाइन एक्जाम छ। सो अनलाइन एक्जाममा चाहिँ के हुन्छ भन्दा तपाईँहरूले अप्लाई गर्नुभए पछाडि हामीले तपाईँहरूलाई एउटा लिङ्क युआरएल दिन्छौँ जहाँ गएर तपाईँहरूले अनलाइन एक्जाम दिन सक्नुहुन्छ, घर बसेर दिन पनि सक्नुहुन्छ। सो प्रोग्रामिङ ल्याङ्ग्वेज कुनै पनि चुज गरेर त्यहाँ भएको प्रब्लमहरूलाई प्रोग्रामेटिकली सल्भ गर्ने कुराहरू है। अनि त्यो सल्भ गरिसक्नु भएपछि रिजल्ट्स आउँछ, त्यसमा हामीले हेर्छौँ तपाईँहरूको स्किल्स के छ भनेर एसेस गर्छौँ। अनि इफ यु फाइन्ड यु हुन्छ नि राम्रो भेटियो, अब इन्टर्नसिपको लागि लिन सकिने देखियो भने हामी तपाईँलाई इन्टरभ्यूको लागि कल गर्छौँ। अनि इन्टरभ्यू भनेको अब इन्टरभ्यूमा केही कुराहरू क्वेसन्सहरू हुन्छ, तपाईँले आफ्नो बारेमा भन्नुहुन्छ, हामीले आफ्नो कुराहरू एक्सपेक्टेसनहरू राख्छौँ। अनि त्यसपछि एउटा एग्रिमेन्टमा गएर हामी इन्टर्नसिप स्टार्ट गर्छौँ। त्यो भयो एउटा प्रोसिजियर है। सो नेक्स्ट प्रोसिजियर भनेको AWS एजुकेटको पपुलर सर्भिसेसहरू जस्तै अघि पनि मैले भने EC2 S3 ल्याम्डा अनि RDS यस्तो सर्भिसेसहरूलाई चाहिँ हजुरहरूले लर्न गरेर चलाउन जान्ने हुनुभयो भने, सिक्नुभयो भने चाहिँ अनि हामीलाई आएर तपाईँहरूले के देखाउनु भयो, यो कुराहरू चाहिँ मैले जाने भनेर देखाउनु भयो भने अनि इन्टरभ्यूको लागि हामी कल गर्न सक्छौँ। अनि त्यस पछाडि हामी फेरि नेक्स्ट ब्याचको इन्टर्नसिपमा चाहिँ तपाईँलाई प्लेसमेन्ट दिन्छौँ है। सो अब यो लर्न गर्ने कुराहरू चाहिँ फेरि AWS एजुकेटकै एकाउन्ट थ्रु चाहिँ तपाईँहरूले लर्न गरेर सेल्फ लर्न गरेर तपाईँहरूले चाहिँ आफ्नो प्रोफिसियन्सी देखाउनु भयो भने हामीले इक्जाम पनि नलिकन हामीले इन्टर्नसिप पनि लिइरहेको छ। सो बेसिकली यो 2टा तरिका इन्टर्नसिप लिने चाहिँ जेनेसमा है। ओके, सो क्यान वी एप्लाई एज प्रोग्रामर बिसाइड पाइथन एट जेनेस? समीरजीको क्वेसन, पाइथन बाहेक हामीले जस्तै जावास्क्रिप्टहरू हेरिरहेको छौँ, मोस्टली जावास्क्रिप्ट र पाइथन नै हो। अब हामीले चाहिँ अहिले करेन्टली मोस्टली हेरिराख्ने भने त पाइथन जावास्क्रिप्ट है। पाइथन त्यो बाहेक चाहिँ हामीले चाहिँ PHPहरू पनि अलिअलि चाहिँ गरिरहेको हुन्छौँ, तर त्यसको लागि स्पेसिफिक यही प्रोग्रामिङ ल्याङ्ग्वेजको लागि भनेर हामीले भ्याकेन्सीहरू चाहिँ खोल्दैनौँ कहिले पनि। तपाईँहरूको जस्तै प्रोग्रामिङ ल्याङ्ग्वेज तपाईँहरूलाई पाइथन आउँछ भने अरू PHP आउँछ भने पाइथन सिक्न टाइम लाग्दैन कि है। एउटा प्रोग्रामिङ ल्याङ्ग्वेज आउँछ, C सिक्नु भएको छ भने तपाईँलाई PHP सिक्न पक्कै पनि गाह्रो भएन होला। सो हामीले चाहिँ त्यस्तो कन्सेप्ट राख्छौँ। सो युजली हामी चाहिँ प्लेटफर्म प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ डिपेन्ड भएर रिक्रुट गर्नुभन्दा पनि तपाईँहरूको एक्सपिरियन्स, तपाईँले पासमा गर्नुभएको प्रोजेक्टहरू अरू कलेजमा गर्नुभएको प्रोजेक्टहरू चाहिँ के छ अनि तपाईँहरूलाई चाहिँ लर्न गर्नको लागि इन्ट्रेस्ट छ कि छैन त्यो कुराहरू चाहिँ हेर्छौँ। सो बेसिकली त्यही हो है प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा चाहिँ। ओके, सो आई डोन्ट थिङ्क वी आर गेटिङ एनी मोर क्वेसन्स। Anjan, would you like to wrap up? Thank you everyone for listening. Okay, thank you everyone. And सबैजनाले एक्सेल सिटमा भर्दिनु भयो भने we will get back to you on opening the account. सबैजनालाई धेरै धेरै धन्यवाद. Thank you everyone. Bye bye. Good night.